ప్రతి వర్షం ఉన్నావు అంకల్జీ? 61 61 ఉన్నావు? సరికాని జాగిరి ప్రతి వర్షం ఉన్నావు? ఎంతమంది కొత్తికి వచ్చేసాం పొండు అది తల శ్రీచౌర్ గయ్యో గజులై బస్యో త్యసపచి ఆయర సుర్హేద్ గయ్యో సుర్హేద్ బజ్రీచౌర్ భన్నే ఎప్పుమా బస్యో సుర్ఖేద్మా జాందాఖేరి కతి వర్ష కామ్ గర్నువుంది? యా మా దేర్ వర్ష హజు దేర్ వర్ష అని సుర్ఖేద్మా జాందాఖేరి బిదా ఆఉని తెస్తు కే హుంద్యో? హుంద్యో కే కే బిదా ల్యాఉను భయో తమైలే సుర్ఖేద్ ఉందారి? యా సుర్ద కిరే బిదా ల్యాహరా కిన కో బితే థరే దేవన బువా బిన్ను ఆజు తెస్తు బిదే బితే బి మనే వా బిదా న బై హాగో ఆ బువా బిన్ను ఒరే ఒరే ఠగే ఆయ బిన్నా बुआ बित्नु भएको थियो त? बित्नु भएको छैन, म ढार्दैन। अनि अनि बुवाले नमरे वाले म किन बित्नु भयो भन्नु? बिदा भइन, म घर आउने म होला। अनि घर आएर के हो त, कपाल काट्ने के भयो त? कपाल काटे, घर आएर काट्ने कुरो होइन, जाने बेला काटे, जाने बेला अफिस जाने बेला काटे। तर त्यस्तो कपडा किन यसो लाउनु? हाम्रो छेत्रीको जातले त हामी ऊ गर्दैनौँ, बर्खी बार्दैनौँ। हाम्रो यस्तो भइहाल्छ, बाहुन खग्रीले मात्रै बर्खी बार्ने कार्य भइहाल्छ। अनि तपाईँलाई चाहिँ त्यो बेला मैले बाबाको क्रियाविधा नल्याए हुन्थ्यो भनेर अहिले जिन्दगीलाई सम्झिँदाखेरि त्यस्तो लाग्दैन? मैले गलत गरेँ भन्ने लागेर के गर्ने? उसलाई टाउनुको बेलामा जे मन लाग्यो उसै गर्यो, अहिले गरेँ ठिक छ, अलि पाप गरेको छु भन्नु त्यो पापै त नहोला। तर हिँड्नु हुँदा चाहिँ मार्नु नै पाप हो। तपाईँलाई घर आउनु मन लाग्यो? मन लाग्यो, भने दिनु पर्यो। त्यो बेला फोन भएपछि कुरा फेल भइहाल्थ्यो, फेरि फोन पनि खेल्थ्यो, आवा कुरा हुन्थ्यो। त्यसपछि कति दिन बस्नुभयो घर? घरमा एक एक दुई हप्ता जति बसेँ, त्यहाँ बसेँ भइसक्यो। अनि जिन्दगीमा यसो मालपानी खानुभयो कि होइन? मजाले खाइयो त मालपानी त। नापे पनि कति क्विन्टल जति खाइयो होला? जे होस् गाउँघरमा नै भन्छन् कति हो खायो भन्दा तिमीले पानी खायो भन्दा गोरी रोसी खायो भने भन्नु। स्वास्थ्यमा समस्या छैन नि? छैन केही। अनि अन्टिलमा बिहा गर्नुभयो कि अरू पनि? बिहा गरे त्यति हो, उधारी त कति भयो मलाई गर्न लाग्न? कति जति गर्नुहोस् न, उधारी त कति भयो? कति बिहा गऱ्यो, घरमा ल्याएको त्यही मात्रै एउटै हो कि त्यो गाउँमा जति पनि त्यो पाइन्थ्यो? हिँड्ने बेलामा त उसो त हिरो हो नि, केटो त हिरो हुनुहुन्थ्यो कि हिरो जस्तै भयो। त्यसो बलात्कार भन्ने यताउति त्यसो अनन्त केही नै होइन कि ललाई खोजा गरे उसले हो भने नै भनिदिन्थ्यो। ए यसो भए त्यो मलाई बलात्कार त्यो त वर्षौँ वर्ष जेल बस्नुपर्ने अवस्था हुन्थ्यो न? हुन्थ्यो, तर मन मिल्यो भने आई मिली चाह्यो भने उति हेरी हुन्थ्यो, मम्मी मान्छे बाह्रघाट हो। जिन्दगीमा चाहिँ यसो गरे भए हुन्थ्यो भन्ने केही छ? खास त्यस्तो के गर्ने खालि जान्दैन भने जाहिर पाइयो, त्यो त राम्रो कुरा हो। अझै चाहिँ मैले यो गरे भए अझै योमा धेरै प्रगति गर्थेँ भन्ने हुन्छ नि, त्यस्तो केही छ? खास त्यस्तो केही छैन, छोराछोरी सानो उसले भए पनि सरले भए पनि छोराछोरी पढाइयो, त्यसरी छोराछोरी नै जाहिर खाने भए यता गरेँ उता गरेँ, म जिउ पाल्ने भरि गर्थेँ, छोरी पढाएँ छोरा पढाएँ। उस बेलामा अहिले जस्तो गाडी मोटरसाइकल यताउति भन्ने छैन थियो, हिँडेर जङ्गलको बाटो हिँडेर लुगा खाएर पानी खाएर यसो दुःख गरेर जे होस् केटाकेटी पढाउने भयो, दुःख सुख गरे। जस्तै तपाईँले जो मान्छेले पानी खाए बराबर रक्सी पनि खाइयो भन्नुभयो, त्यसको लागि खर्चै भयो होला? खर्च खास हुन्न थियो, गाउँघरमा के भन्ने साथीभाइहरू आमा बुवा भन्ने जहाँ त्यताउति खास उतातिर मैले काम गर्ने कार्यक्षेत्रतिर फिल्ड गयो भने हामीले चिया खाऊँ भनेको छ, उनीहरूले भित्र गएर चामल बनाएर दिइहाल्थ्यो मगर समाजमा। पैसा हाल्नु पर्दैन थियो? पर्दैन, त्यो हिसाबले जति खायो नि भयो, जति खायो खायो भन्दा काममा खडेर गर्ने कुरो होइन कि, काम सिद्धियो भने काम सिद्धियो भने खाने खाने। जस्तोमा त राष्ट्र सेवक पनि हुनुभयो होइन, अहिलेको दिनचर्या कसरी चलाइहाल्छ?
अहिले अब त्यस्तै छ, अब घरमा म बुढा अहिले पेन्सन पाएको छ, त्यही पेन्सन ल्याउँछु। कति पैसा हुन्छ पेन्सन? अहिले 21,400। अनि आजभोलि खानुहुन्न त्यो पानी? अहिले परेको छ, यो गरेर हुनुहुन्छ भने बुढेसकाल लागेपछि थाहा चेतना आउनु रहेछ। पहिले ऊ जस्तो चेतना आएपछि हुन्थ्यो, उसमा यसै पुग्छ भन्ने हो। अहिले बुढेसकाललाई छोराले हेर्ने, छोरीले हेर्ने, यता गर्ने, उता गर्ने, मन अर्कै घरतिर फर्किनु रहेछ। अनि अरूलाई चाहिँ जस्तै यो मदिरापान गर्ने होइन, खर्च गर्ने, परिवार नहेर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँ? म यस्तो घर बिग्रेको थिएँ, मलाई यतिको यो खाएर ठुलो मान्छे कसैले भन्दैन रहेछन्, म खाएर त्यतिको खायो भने म त्यत्तिकै अब गाउँहरूमा ठुलो भएको छैन, उस्ताको उस्तै हो, मेरो पोत बढ्ने यताउति खाएर हुने रहेछ, आएनदेखि यस्तो नगरे हुन्छ, शरीरले अलिक बाधा पुऱ्याउनु रहेछ, शरीरले गरी गरी यो पैसा पनि हाल्नु, अनि सबै जानकारी भेलारी हुनु, त्यो भन्नु बरु नखानु भन्नु। एकदमै राम्रो सुझाव दिनुभयो तपाईँले। जो बोल्नुभयो नि यो कुरा हामी सामाजिक सञ्जालमा हाल्यौँ भने तपाईँलाई कुनै आपत्ति त हुन्न नि? त्यही आपत्ति भनेको मैले गरेको कुरा हो, मैले होइन भन्ने कुरो होइन। अब उसले हाकिमले पैसा के अरे बिदा दिन मलाई घर आउने आवश्यक थियो, उसले बिदा दिन अनि बाउ मऱ्यो भन्ने, मैले मारे होइन, म मारे हो जेल जाम दिउँ भन्ने हाकिमले थाक्यो। मैले म आफै आज फेरि गएँ, उमा काममा नगएर थका ठेकी गरे भएको आपत्ति हुन्थ्यो। अनि त्यसपछि जनताले जे थियो खोप्सो लाने र सेवा गर्न कोही दिने सहजी हुन्छ। अहिले अलि अलि हाजी ठुलो पनि हाल्नु पर्छ, मेरो बाउ मऱ्यो भने दिन्छ भन्ने मेरो सोचाइ भयो, बाउ मारे अनि बुवा घरै हुनुहुन्थ्यो, म लान्छु। हाकिमले बिदा ल्याए भने त बिदै ल्याएर आउनु, बिदै ल्याएर आउँदैन। हाकिम पनि अलि तपाईँ सरलाई तपाईँको समस्या नबुझिदिने हुनुभयो, नबुझिदिने भयो हुनाले त्यो हिसाबले हाकिमहरू पनि व्यक्तिको समस्यालाई बुझ्नु पर्दो रहेछ, होइन भने व्यक्ति त फुट्किन्छ, विभिन्न उपाय लगाएर। हामी फिल्ड कर्मचारी हौँ, फिल्डमा के दुःख परेको छ, कसलाई कस्तो छ, के छ भन्ने भयो हाकिम हो, यसलाई घरमा कस्तो छ के छ भन्ने नभन्दा आफ्नै त्यो कुर्सीले मात्रै हेर्ने हाकिम त म त छैन, मेरो मनले माइन त्यो काम गरेको थिएँ मैले भन्दै भन्दैन। अनि त्यो बेला के यहाँबाट हिँडेर जानुपर्थ्यो कि के हिँडेर यहाँबाट दामसम्म लानेदेखि हिँडेर बजारसम्म गाडीमा हो, त्यसपछि बजारदेखि फेरि म एक दिनभरि हिँडेर बजेट सर भन्ने मेन कुनाबाट जानुपर्छ, हिँडेर हिँडेर जस्तो यात्रा गाडीमा मैले कमाइ गरेँ, हिँडेर चाहिँ मैले बिताएँ। जागिर गरे पनि दुःख त भयो, दुःख हिँडेँ, अहिले अब पेन्सन खानुभएको छ, अब तपाईँलाई राहत पनि भएको छ होइन, तपाईँसँग दुःख तपाईँसँगकै मान्छेहरू अहिले पनि अब आफ्नो जीवन अलिक गाह्रोसँग चल्यो होला, तपाईँ पेन्सन खानुभएको छ, मौज भएको छ, मस्ती भएको छ, पहिलेको दुःख गर्यो, अहिले पनि आफूले खाने पुग्छ, बट्टाबुट्ले मान्छेले जति पनि पुग्दैन तर अलिक पुग्दो भयो, राम्रै छ। ल कुरा गरिदिनु हो, धेरै धेरै धन्यवाद अङ्कल, तपाईँको दीर्घायु होस्, अझै धेरै समय बाँध्नु परोस्, फेरि भेट्न मिलोस्, मर्ने हामीलाई आशीर्वाद मिलोस्, सुझाव मिलोस्। यो कुरा हामीले गरेकोमा अति अति हजुरहरूलाई मुरे मुरे धन्यवाद छ, अहिले हजुरको जागिर पनि अलि पल्लो फाप्लो गर्ने, अलि राम्रो हाकिममा फेला पर्नु, नराम्रो स्वर हाकिममा फेला पर्ने हो, तपाईँहरूलाई पनि त्यसै जिउँदै बाउ मार्ने होला, त्योदेखि सचेत भएर काम गरिदिनु होला भन्ने आशीर्वाद दियो है। हवस्, धन्यवाद।